अब हेरौँ अर्को क्वेसन 2070 को है। यहाँनिर के छ क्वेसन भन्दाखेरि क्याल्कुलेट द क्वार्टाइल डेभिएसन फ्रम द डेटा भनेर भनेको छ है। पन्ध्र, 7, 25, 12, 4, 22, 19 र 10। अब क्वार्टाइल डेभिएसन भनेको छ। क्वार्टाइल डेभिएसन भनेको के हो? क्वार्टाइल डेभिएसन भनेको एउटा पोजिसनल खालको मेजर हो हैन। यसमा हामीले के गर्नुपर्ने हुन्छ? कुनै पनि पोजिसनल भ्यालु क्याल्कुलेट गर्दैछौँ भने फर एक्जाम्पल क्वार्टाइल हुनसक्छ अथवा मेरियन हुनसक्छ, पर्सेन्टाइल हुनसक्छ, डेसाइल हुनसक्छ। यी कुराहरूको लागि चाहिँ हामीले के युज गर्छौँ त? यसलाई अर्डरमा एरेन्ज गर्ने काम चाहिँ पहिला सुरुमा गरेकै हुनुपर्छ। भने चाहिँ यसलाई अर्डरमा राखौँ है त। कहिल्यै पनि पोजिसनल भ्याल्यु क्याल्कुलेट गर्दैछौँ भने अर्डरमा राख्नुपर्छ है। जुन अर्डरमा राख्दा नि हुन्छ। मैले चाहिँ यहाँनिर एसेन्डिङ अर्डरमा राखेँ है, इन एसेन्डिङ अर्डर। अनि एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा के हुन्छ भन्दा मेडियन चाहिँ तपाईँको सधैँ एउटै नै आउँछ, एसेन्डिङ होस् या डिसेन्डिङ होस्। तर क्वार्टाइलमा Q1 अप्पर क्वार्टाइल र लोअर क्वार्टाइलमा चाहिँ हामीले डिसेन्डिङ अर्डर राख्यौँ भने चाहिँ त्यहाँनिर फरक पर्न सक्छ। अथवा पर्सेन्टाइलकै कुरा गरौँ त्यहाँ पनि फरक पर्न सक्छ र डेसाइलमा पनि फरक पर्न सक्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यहाँनिर एसेन्डिङ अर्डरमा राख्दा पहिला आउला 4, अनि 7, अनि 15, 19, 22 र 25 है। अब यति राखिसके पछाडि हामीले के गर्न सकिएला त? यति भइसके पछाडि अब यहाँनिर एन क्याल्कुलेट गर्नु पर्यो, एन काउन्ट गर्नु पर्यो। हियर एन भनेको यो कस्तो सिरिज हो? यो भनेको एउटा इन्डिभिजुअल सिरिज हो। सो हामीले स्मल एन युज गर्छौँ। काउन्ट गरौँ 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा रहेछ है। क्वार्टाइल डेभिएसन क्याल्कुलेट गर्नुपर्ने हो। अब तपाईँहरूलाई क्वार्टाइल डेभिएसन क्याल्कुलेट गर्न के गर्नुपर्ने हुन्छ त? क्वार्टाइल डेभिएसनको लागि क्वार्टाइल डेभिएसनको फर्मुला थाहा हुनुपर्ने हुन्छ। क्वार्टाइल डेभिएसनको फर्मुला भनेको के हो त? Q3 - Q1 / 2 यो फर्मुला हो। अब यसको लागि हामीलाई फेरि के चाहिने रहेछ? एउटा Q3 चाहिने रहेछ, एउटा Q1 चाहिने रहेछ। भनेको लोअर क्वार्टाइल अप्पर क्वार्टाइल दुइटै चाहियो। भने Q1 क्याल्कुलेट गरौँ पहिला। अब Q1 भनेको के हो त? Q1 भनेको लोअर क्वार्टाइल भनेको n+1/4 यो फर्मुला हो। यो के को फर्मुला हो? यो चाहिँ यसको पोजिसनको फर्मुला हो। यतिवाला आइटम है, यो यसको पोजिसनको फर्मुला हो। यो क्वार्टाइल लोअर क्वार्टाइलको फर्मुला होइन, यो यसको पोजिसनको फर्मुला हो। यो भनेको 8+1/4 आइटम। (2.25th आइटम। अब यो त ठ्याक्कै सेकेन्ड आइटम भनेको भए एउटालाई टिपेर राख्न मिल्थ्यो, यसलाई टिपेर राख्न मिल्थ्यो। अथवा हामीलाई यहाँनिर थर्ड आइटम भनेको भए यसलाई टिपेर राख्न मिल्थ्यो। तर 2.25 भनेको कस्तो आइटम भयो त? यो दुइटाको बिचमा यतापट्टि कतैको आइटम भयो 2.25 भनेको त। अब त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि हामीले 2.25 लाई कसरी मिलाउँछौँ भन्दाखेरि हेर्नुहोस् है। 2.25 भनेको यस्तो गर्छौँ। Therefore Q1 = 2.25 आएको हो भने सेकेन्ड आइटम यो अगाडिको होल नम्बर जे छ त्यही राख्ने। अनि पछाडिकोलाई चाहिँ के गर्ने त? यो छ नि, यो 0.25 लाई मैले जे छ त्यही राख्छु। यो भयो टाइम्स के गर्ने त? यो भन्दा ठुलोवाला भ्याल्यु अथवा यसको सिलिङ भ्याल्यु कति हो? थर्ड आइटम हो। र यसको सानो भ्याल्यु कति हो भनेको 2.25 कतिको बिचमा पर्छ? एउटा थर्ड आइटमको बिचमा, एउटा सेकेन्ड आइटमको बिचमा पर्छ नि। भने थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्छौँ है। यो भनेको के भयो त? सेकेन्डमा हाम्रो के छ? 7 छ प्लस 0.25
टाइम्स कति हुने भयो थर्ड आइटममा हाम्रो 10 छ सेकेन्डमा 7 छ भनेको कति हुने भयो त यो हाम्रो Q1 भयो अब Q1 क्याल्कुलेट गरेको जस्तै नै हामीले Q3 पनि क्याल्कुलेट गर्छौं ल Q3 भनेको के हुन्छ त Q3 को लागि हाम्रो पोजिसनको फर्मुला के छ 3 टाइम्स n + 1 by 4th आइटम यो भनेको कति हुन्छ त यो भनेको 3 टाइम्स 2.25 नै हुन्छ यो कसरी हुन्छ भन्नुहुन्छ भने यो यति चीजको भ्यालु हामीले यहाँनेर पनि त्यही त क्याल्कुलेट गरेको हो हैन र यसको भ्यालु हामीले यहाँनेर 2.25 पाएको थियौ त्यही भएर मैले डाइरेक्ट 2.25 राखे यो भनेको कति हुन्छ 6.75th आइटम अब 6.75th आइटममा पनि हामीले त्यसरी नै गर्छौं Q3 भनेको के हुन्छ त यो 6 अगाडिको जे छ त्यही राख्ने 6th भयो प्लस पछाडीको 0.75 लाई मैले 0.75 टाइम्स यो भन्दा सानो भनेको 6th हुन्छ र यो भन्दा ठूलो भनेको 7th हुन्छ ठूलोले सानोलाई घटाउने माइनस 6th आइटम भनेको के आउने भयो त 6th आइटम हाम्रो कति छ 1 2 3 4 5 6 19 र 22 है 19 प्लस 0.75 टाइम्स 22 माइनस 19 भनेको कति आउँछ त 19 डाइरेक्ट गरे मैले 21.25 चाहिँ आउने रहेछ है ल यो भइसकेपछि अब हामीले के गर्न पाइएला त अब डाइरेक्ट क्वार्टाइल डेभिएसन क्याल्कुलेट गर्न पाइएला क्वार्टाइल डेभिएसन भनेको के हो बाइ 2 हो भनेको कति आयो त 21.25 माइनस 7.75 डिवाइडेड बाइ 2 आयो भनेको कति हो 6.25 चाहिँ हाम्रो यहाँनिर एन्सर आउँछ है मैले डाइरेक्ट गरिदिएँ ल यो भयो यसरी हामीले क्वार्टाइल डेभिएसन क्याल्कुलेट गर्छौं है र यो क्वेशन चाहिँ तपाईहरुलाई भर्खर सोधेको क्वेशन चाहिँ 2 मार्क्सको मात्र हो है अब यहाँ के हुन्छ भन्दाखेरि तपाईले यो दुईटा क्याल्कुलेट गरेको बापत 1 मार्क्स पाउनुहुन्छ र क्वार्टाइल डेभिएसन एक्ज्याक्ट निकाले बापत 1 मार्क्स गरेर 2 मार्क्स आउने हो हैन ल अब यहाँनेर माथि अर्को क्वेशन हेरौं 2071 को यहाँ के भनेको छ भन्दाखेरि n equals to 10 x equals to 120 x square equals to 1530 find the standard deviation and coefficient of variation भनेर भनेको छ है find the standard deviation and the coefficient of variation भनेको हामीलाई यहाँनेर एउटा चाहिँ के निकाल्न भन्यो एउटा सिग्मा को भ्यालु अर्को CV को भ्यालु अब सिग्मा को भ्यालु निकाल्न केही गाह्रो छ त छैन है सिग्मा को भ्यालु निकाल्नको लागि हामीलाई दिएकै कुराहरु युज गर्छौं हामीलाई के कुराहरु दिएको छ त गिभनमा हेर्नु पर्दाखेरि एउटा दिएको छ n equals to 10 अर्को दिएको छ हामीलाई समेसन x दिएको छ 120 भनेर समेसन x स्क्वायर दिएको छ 1530 भनेर अब त्यसपछि हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त हामीलाई फर्मुला थाहा छँदैछ स्ट्यान्डर्ड डेभिएसन को यो एउटा इन्डिभिजुअल सिरिजको कुरा रहेछ भन्ने यहाँबाट थाहा हुन्छ स्ट्यान्डर्ड डेभिएसन को लागि इन्डिभिजुअल सिरिजको फर्मुला भनेको के हो त समेसन x स्क्वायर डिवाइडेड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर दैट इज कति हुने भयो त समेसन यो भनेको 1530 दिएको छ क्वेशनले यो भनेको 10 दिएको छ यो भनेको 120 दिएको छ यो भनेको 10 दिएको छ यसको स्क्वायर गर्नु पर्यो यसलाई रुट भित्र पनि राख्नु पर्यो भनेको कति आउँछ त 153 माइनस यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 144 12 को स्क्वायर भनेको कति आयो त रुट भित्र 9 आयो रुट भित्र 9 भनेको 3 हुन्छ है ल 3 भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि अब हामीलाई के चाहियो त हामीलाई चाहियो CV निकाल्न CV को फर्मुला के हो सिग्मा बाइ x बार टाइम्स 100% हो अब यसको लागि के चाहिने रहेछ स्ट्यान्डर्ड डेभिएसन जुन हामीले यहाँनेर निकालिसक्यौं अब चाहियो मिन भनेको के हो त मिन भनेको समेसन x बाइ n हो अब यो पहिला सुरुमा हामीले मिन निकाल्नु पर्यो भनेदेखि मिन को लागि
अल्सो एक्स बार भनेको चाहिँ के हो त समेसन एक्स बाई एन हुन्छ भनेको कति हो 120 डिभाइड बाई 10 द्याट इज 12 हो भनेदेखि सिभी भनेको के हुने भयो त सिभी इक्वल्स टु सिग्मा बाई यो टाइम्स 100% द्याट इज कति आउँछ त 3 डिभाइडेड बाई 12 टाइम्स 100% भनेको कति हुन्छ 4 25 अनि 3 इक्वल्स टु 25% चाहिँ हाम्रो यहाँनिर एन्सर आयो ल यो भइसके पछाडि अर्को क्वेसन छ 2071 को के भन्दैछ फाइन्ड द मिन डेभिएसन अफ द डेटा 10 5 6 12 7 भनेको चाहिँ हामीले कहाँनिर गरेको छौँ त भन्दा यो क्वेसन हामीले पहिल्यै गरिसकेको छौँ फ्रम मेडियन हैन मिन डेभिएसन यो होइन है यो क्वेसन हो यो सल्भ भइसकेको छ है अब यो भइसके पछाडि अर्को क्वेसन हेरौँ 2071 को अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 2071 कै यो चाहिँ ओल्ड हैन 2071 को सप्लिमेन्ट्री को क्वेसन है यहाँनिर के भनेको छ क्वेसन म पहिला लेख्छु है त द मिन अफ टु स्याम्पल of size 50 and 100 are 54.1 and 50.3 respectively. And the standard deviation are 8 and 7 respectively. Obtain the mean and standard deviation. Obtain the mean and standard deviation of the sample of size 150 obtained by combining the two samples. यो भनेको छ है यहाँनिर हामीलाई के दिएको छ अरे त दुईटा स्याम्पलहरु दिएको छ अरे साइज भन्नुको अर्थ के हो त यो साइज भन्नुको अर्थ चाहिँ जस्तै दुईटा स्याम्पललाई मैले n1 र n2 भनेको फर्स्ट स्याम्पलको नम्बर अफ आइटम्स यो हो र सेकेन्ड स्याम्पलको नम्बर अफ आइटम्स यो हो भन्न खोजेको हो र तिनीहरुको मिन दिएको छ है मिन चाहिँ यहाँनिर कसरी दिएको हुन्छ भन्दाखेरि पहिलाको लागि यो हो र सेकेन्डको लागि चाहिँ यो हो है मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन पहिलाको लागि चाहिँ यो हो र दोस्रोको लागि यो हो है यो चाहिँ स्याम्पल 1 को लागि यो स्याम्पल 2 को लागि स्याम्पल 1 को लागि स्याम्पल 2 को लागि अनि त्यसपछि obtain the mean and standard deviation of the sample दुईटालाई कम्बाइन गरिसके पछाडीको चाहिएको रहेछ अब यसको लागि हामीले के गर्छौं त गिवन है हामीलाई दुईटा दिएको थियो मैले n1 भने फर्स्टलाई यो भनेको 50 वटा थियो र n2 भनेको कति वटा थियो 100 वटा थियो अनि त्यसपछि हामीलाई एउटाको मिन दिएको थियो मैले 1 भने योको मिन चाहिँ हामीलाई 54.1 दिएको थियो भने x2 यो भनेको कति दिएको थियो 50.3 दिएको थियो अब सिग्मा 1 भनेको पहिलाको लागि सिग्मा 8 थियो र सेकेन्डको लागि सिग्मा कति थियो 7 थियो स्ट्यान्डर्ड डेभिएसन हो भनेदेखि कम्बाइन्ड मिन क्याल्कुलेट गर्नको लागि हामीले के फर्मुला युज गर्छौं त कम्बाइन्ड मिन को लागि हाम्रो फर्मुला भनेको के हुन्छ n1x1 plus n2x2 डिवाइड बाइ
n1 प्लस यो हुन्छ भनेको के भयो त 50 टाइम्स अगाडिको 54.1 प्लस 100 टाइम्स 50.3 डिभाइडेड बाई 50 प्लस 100 भनेको के भयो त यो भनेको भयो कति हुने रहेछ 50 टाइम्स 54.1 सरी 50 होला 50.3 भनेको कति हुन्छ त यो भनेको हुने रहेछ 51.57 यो भयो है यति भइसके पछाडि अब हेर्नुस् त अब यो कम्बाइन्ड मिन हाम्रो क्याल्कुलेट भइहाल्यो यो भयो 1 मार्क्स सकियो है यो आयो अब हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको के हो रुट भित्र राखेर n1 टाइम्स सिग्मा 1 प्लस स्क्वायर यसको नि स्क्वायर हुन्छ अनि n2 सिग्मा 2 को स्क्वायर प्लस 2 d2 को स्क्वायर अनि डिभाइडेड बाई n1 प्लस n2 यो भनेको फेरि के हो कसरी निकाल्ने भन्ने कुरा आउँछ d1 र d2 को लागि हामीले पहिला सुरुमा काम गर्नुपर्ने हुन्छ d1 र d2 भनेको चाहिँ कस्तो हो भन्दाखेरि पहिला सुरुमा अब यो त हामीलाई थाहा छँदैछ यो पनि थाहा छँदैछ यो पनि थाहा छँदैछ यो पनि थाहा छँदैछ अब d1 कसरी क्याल्कुलेट गर्ने d1 भनेको के हो भन्दाखेरि d1 भनेको चाहिँ हाम्रो 1 पहिलो आइटमको लागि जुन हाम्रो मिन थियो नि पहिलो वालाको मिन माइनस कम्बाइन्ड मिन है माइनस कम्बाइन्ड मिन अनि यो d2 भनेको चाहिँ दोस्रो वालाको मिन हामीलाई क्वेसनले नै दिएको छ माइनस कम्बाइन्ड मिन है ल पहिला सुरुमा d1 र d2 निकालौँ है त यहाँनिर d1 भनेको चाहिँ के हो त पहिला वालाको मिन 54.1 माइनस कम्बाइन्ड मिन हामीले 51.57 निकालेको थियौँ यो भनेको भयो 2.53 दोस्रो वालाको कुरा गर्नुपर्दा d2 इक्वल्स टु कति हुन्छ पहिला सुरुमा त यसको मिन भनेको 50.3 थियो माइनस 51.57 भनेको कति हुन्छ माइनस 1.3 र 57 भने पछाडि 27 अब हेर्नुस् त सो हाम्रो सिग्मा भनेको कम्बाइन्ड सिग्मा भनेको कति हुने भयो त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको त्यही माथिको फर्मुलामा हामीले भ्यालुहरू राख्दै गयौँ भने n1 भनेको 50 अनि त्यस पछाडि सिग्मा 1 को स्क्वायर भनेको 80 स्क्वायर प्लस यो भनेको कति भयो 2.53 भर्खर क्याल्कुलेट गरेको हो यो दुईटा राखेँ मैले 1.27 को होल स्क्वायर अब योलाई डिभाइड बाई n1 प्लस n2 भनेको 50 प्लस 100 यो भनेको कति आउने भयो त यो भनेको आउने भयो रुट भित्र राखेर म क्याल्कुलेट गर्छु है त 50 टाइम्स 8 को स्क्वायर प्लस 2.53 को स्क्वायर भनेको कति हुन्छ त यो भनेको आउने रहेछ यो भनेको हुने रहेछ 3520 3520.045 भनेको छ 045 अनि त्यस पछाडिको चाहिँ कति हुने भयो त 100 टाइम्स 7 को स्क्वायर माइनस 1.27 को होल स्क्वायर यो भनेको कति हुन्छ त यो भनेको 473 100 माइनस कि प्लस पो होला 0.29 आयो है ल यो भइसके पछाडि डिभाइड बाई 150 यो भनेको अब डाइरेक्ट हामीले क्याल्कुलेट गरौँ रुट भित्र राखेर 3520.045 प्लस 5061.29 डिभाइडेड बाई 150 यो भनेको कति हुन्छ त 7.56
हुने रहेछ। 56366 छ, तर मैले 56 नै लेखेर राउन्ड अफ गरेर है। ल यो भइसके पछाडि अब हामी जान्छौँ 2072 को क्वेसनमा। के भन्दैछ त 2072 को क्वेसनले 2 मार्क्सको क्वेसन हो। The information about the daily temperature of 2 cities X and Y, दुईटा सिटिजहरू आर इज फलोज भनेर हामीलाई दुईटा सिटिजको टेम्परेचरको डिटेलहरू चाहिँ दिइरहेको छ। यहाँनिर कसरी दिएको छ भन्दा XY अनि यो चाहिँ 84 डिग्री फरेनहाइट रहेछ ल। अनि त्यस पछाडि 92 अनि 25 अनि के भनेको छ यहाँनिर यो माथि दिएको चाहिँ एभरेज हो, एभरेज टेम्परेचर हैन, तर यो टेम्परेचर चाहिँ सेल्सियसमा हैन डिग्री फरेनहाइटमा हो। सेल्सियसमा त यत्रो पुग्दैन है। अनि भेरिएन्स अफ टेम्परेचर यो कुराहरू दिएको छ। अब हामीलाई यहाँनिर के भनेको छ क्वेसनले भन्दा डिटरमाइन which city has greater consistency in the climate. Which city has greater consistency in climate यो भनेको छ। अब यसको लागि हामीले के गर्छौं भन्दाखेरि पहिला सुरुमा तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको सबै सीवी को खेल हो, कोएफिसिएन्ट अफ भेरिएसन को खेल हो र कन्सिस्टेन्सी को कुरा गर्नु पर्दा जसको थोरै सीवी त्यसको धेरै कन्सिस्टेन्सी है। यसमा तपाईहरुले नोट लेख्नु होला। यहाँनिर यो लेख्दै गर्दा हुन्छ है। थोरै सीवी त्यसको धेरै ल। अब यहाँनिर हामीले यो हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ यो x वालाबाट र y वालाबाट दुईटा एउटा CVX र CVY चाहिँ क्याल्कुलेट गर्नुपर्ने रहेछ र हामीले यो दुईटालाई कम्पेयर गर्छौं। जसको थोरै भयो CV त्यो नै हाम्रो के हुन्छ धेरै कन्सिस्टेन्स भएको पाइन्छ भनेदेखि पहिला सुरुमा के गर्नु पर्यो त सिटी x को लागि काम गरौँ है त। फर सिटी x को लागि हेर्नु पर्दाखेरि हामीलाई एभरेज टेम्परेचर भनेर दिएको छ। एभरेज भन्ने बित्तिकै के बुझ्नु पर्यो त्यहाँको मिन भनेको 84 र हामीलाई अर्को के दिएको छ भेरिएन्स भनेको के हो सिग्मा स्क्वायर हो भनेदेखि सिग्मा स्क्वायर इक्वल्स टु कति रहेछ 16 रहेछ। हामीलाई चाहिएको के हो यसको CV हो। CV निकाल्ने फर्मुला त खासमा के हो सिग्मा बाइ x बार टाइम्स 100 हो। हामीलाई चाहिएको छ यहाँनिर सिग्मा, हामीलाई भ्यालु थाहा छ सिग्मा स्क्वायर को। अब के गर्न सकिन्छ त सो सिग्मा इक्वल्स टु रुट भित्र 16 दैट इज 4। त्यसैले हामीले के भन्न पाइयो त CV अफ सिटी x भनेको चाहिँ के भन्न पाइयो सिग्मा बाइ x बार टाइम्स 100 पर्सेन्टेज राख्दा पनि भयो। यो भनेको के हुन्छ त सिग्मा को भ्यालु भनेको 4 भयो, यसको भ्यालु 84 हामीले निकालेको छौं, हामीलाई दिएको छ है टाइम्स 100 भनेको कति हुन्छ त 84 र 4 भनेसी यो भनेको 21 आउला। 21 र 100 भने पछाडी 100 डिवाइड बाइ 21 भनेको आउँदो रहेछ 4.76%। यो भयो हाम्रो के को लागि CVX को लागि भनेको सिटी x को लागि। अब सिटी y को लागि हेर्नु पर्दाखेरि चाहिँ के छ त हामीलाई यहाँनिर एभरेज भनेर दिएको थियो नि 92 हो, त्यो भनेको हाम्रो मिन हो 92 आयो र सिग्मा स्क्वायर हामीलाई भेरिएन्स दिएको थियो। भेरिएन्स भनेको के हो त सिग्मा स्क्वायर हो दैट इज 25 हो भनेदेखि सिग्मा भनेको के होला त रुट 25 होला भनेको कति आयो 5 आयो। सिग्मा को भ्यालु 5 हो भनेदेखि अब हामीले CV क्याल्कुलेट गर्न सक्छौं। CV भनेको के हुन्छ
100% हुन्छ भनेको कति भयो त यो भनेको कति भयो 5/92 टाइम्स 100 भनेको हुने रहेछ 5.43 यो भइसके पछाडि अब हेर्नुस् त यो दुईटाबाट हामीले कम्पेयर गर्ने हो नि त यो दुईटालाई कम्पेयर गर्दाखेरि हामीले यहाँनिर के देख्न सकिन्छ त हाम्रो यसको चाहिँ यो वालाको चाहिँ के छ CV कम छ जसको CV कम भयो त्यही बढी कन्सिस्टेन्स हो अब हामीले के भन्न पाइयो त since CVX is smaller than CVY has greater consistency in climate भनौँ हैन त in climate ल यो कुरा सकियो होला है यो सकिसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2072 को सेट डी को क्वेसन यहाँनिर हामीलाई के भनेको छ भन्दा इन द distribution of data 20 25 30 36 32 र 43 यो दिएको छ फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन फाइन्ड स्ट्यान्डर्ड डेभिएसन यो भनेको छ है इन द डिस्ट्रिब्युसन अफ डेटा यो भनेको हाम्रो डेटा भयो हामीलाई दिएको डेटा चाहिँ यो हो अब यसबाट हेरेर हामीले के निकाल्नु पर्ने छ त स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई दिएको डेटा भनेको इन्डिभिजुअल सिरिज हो भने पछाडि हामीले एउटा टेबल बनाउनु पर्ने रहेछ स्ट्यान्डर्ड डेभिएसनको लागि भन्ने कुरा बुझ्नु पर्यो र त्यो टेबल कस्तो खालको हुन्छ त त्यो टेबलमा हामीले जम्मा दुईटा कलमहरू राख्दाखेरि काम पुग्छ र त्यो दुईटा कलमहरुमा के राख्नु पर्यो एउटा x एउटा x स्क्वायर किनभने हाम्रो फर्मुलामा समेसन x र समेसन x स्क्वायर को कुरा आउँछ यही दुईटाको लागि चाहिँ हामीले यो दुईटा कलमहरु बनाउँछौं अब भ्यालुहरु राख्दै जानुहोस् कति कति दिएको छ 25 30 36 32 र 43 यो दिएको छ अनि त्यसपछि अर्को हामीलाई के दिएको छ त अब हामीलाई x स्क्वायर चाहियो 20 को स्क्वायर इज 400 25 को स्क्वायर 625 30 को स्क्वायर 900 36 को स्क्वायर चाहिँ कति हुन्छ भन्दाखेरि 1296 जति हुन्छ जस्तो लाग्छ है अनि त्यसपछि 32 को स्क्वायर भनेको त कति हुन्छ 1024 नै हुने भइहाल्यो त्यसपछि अर्को 43 को 14 14 16 16 बाट पनि 3 भनेपछि 43 43 43 18 कति हुन्छ 18 र 4 49 हुन्छ है ल यो भइसकेपछि अब सबैलाई जोड्ने हो जोड्दाखेरि समेसन x भनेको कति आयो 20 + 25 + 30 + 36 + 32 + 43 भनेको हुन्छ 186 त्यसपछि अर्को को चाहिँ जोड्दाखेरि कति आयो 1849 + 1024 + 1296 + 900 + 625 + 400 भनेको कति हुन्छ 6094 समेसन x स्क्वायर को भ्यालु 6094 आयो अब यति भइसकेपछि हामीलाई चाहिएको त स्ट्यान्डर्ड डेभिएसन हो र अर्को n पनि चाहिने हुन्छ n चाहिँ हामीले काउन्ट गर्छौं 1 2 3 4 5 6 n को भ्यालु आयो 6 हो भनेदेखि हामीलाई के थाहा छ त we know स्ट्यान्डर्ड डेभिएसन को फर्मुला हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन भनेको सधैं के हुन्छ त रुट भित्र राखेर समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर यो भनेको कति हुन्छ त यो भनेको रुट भित्र राखेर 6094 डिवाइडेड बाइ 6 माइनस 186 डिवाइडेड बाइ 6 को स्क्वायर यो भनेको कति हुन्छ त यतापट्टि आयो होला 31 31 को स्क्वायर भनेको 961 हुन्छ अनि यतापट्टि चाहिँ कति आउँछ यो चाहिँ हेर्नै पर्छ है 6094 डिवाइड बाइ 6 भनेको चाहिँ हुने रहेछ 1015.66667 छ 67 गरे मैले ल
यो गर्नु पर्यो भनेको कति हुन्छ त 961 गर्दाखेरि 7.39 चाहिँ हाम्रो एन्सर आयो ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2073 को सप्लिमेन्ट्रीको है के भनेको छ भन्दाखेरि इन द डिस्ट्रिब्युसन अफ टु सेट्स विच अफ द डिस्ट्रिब्युसन इज कन्सिस्टेन्स भनेर दिएको छ ल हेरौँ है त अब यहाँनिर के भयो त in the distribution of two sets of data which of the distribution is consistent यो भनेको छ अब यहाँनिर हेर्नु पर्दाखेरि हामीलाई के दिएको छ यहाँनिर दिएको कुराहरु पनि लेख्नु पर्यो एउटा चाहिँ डिस्ट्रिब्युसन x अर्को डिस्ट्रिब्युसन y यो दुईटा कुराहरु दिएको छ र यहाँनिर एउटा चाहिँ यिनीहरुको मिन दिएको छ अर्को स्ट्यान्डर्ड डेभिएसन दिएको छ एउटा 100 लेख्यो एउटा चाहिँ 90 अनि एउटा 18 एउटा चाहिँ 10 अब यो भइसके पछाडी हामीलाई के भनेको छ which of the distribution is consistent consistent हुनको लागि के हुनु पर्यो त जसको CV कम छ त्यो नै धेरै कन्सिस्टेन्ट भएको पाइन्छ भनेदेखि हामीले CV क्याल्कुलेट गर्नुपर्ने भयो x को लागि र y को लागि CV क्याल्कुलेट गर्नु पर्यो CV क्याल्कुलेट गर्नको लागि हामीलाई के चाहिन्छ त डिस्ट्रिब्युसन x को लागि हेर्नुस् त x को लागि हेर्दाखेरि हाम्रो AM भनेको के हो AM भनेको 100 र SD स्ट्यान्डर्ड डेभिएसन भनेको 10 हो अब यो भइसके पछाडी हामीले CV क्याल्कुलेट गर्नको लागि के गर्न सक्छौं त यो नगरौं यो नै लेखौं SD by AM टाइम्स 100% भनेको कति हुन्छ त यो भनेको 10 by 100 टाइम्स 100 भनेको ठ्याक्कै 10% आयो है अनि त्यसैगरी फर डिस्ट्रिब्युसन Y डिस्ट्रिब्युसन y को लागि हेर्ने हो भने के होला त AM हामीलाई दिएको नै छ 90 भनेर र स्ट्यान्डर्ड डेभिएसन हामीलाई दिएको छ 18 भनेर भनेदेखि अब CV यो x को लागि थियो यो y को लागि कति हुने भयो त SD डिभाइड बाइ AM टाइम्स 100 भनेको कति हुन्छ त 18 by 90 times 100 that is 0 0 अनि 2 भनेपछि 20 आयो है 20% ल यो भइसके पछाडी अब यो दुटालाई हामीले कम्पेयर गर्यौं भने यसमा र यसमा यो चाहिँ कम छ है CV हेर्नु पर्दाखेरि यसको कम छ भने हामीले के भन्न पाइयो त since CV of distribution x is less than CV of distribution y त्यसै कारणले हामीले के भन्न पाइयो त distribution x is consistent भनेर भन्न पाइयो ल यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन हामीलाई के दिएको छ त भन्दाखेरि कन्सिस्टेन्सी कै कुरा छ 4 मार्क्स को क्वेशन हो भनेपछि यहाँनिर केही हामीले धेरै नै काम गर्नुपर्ने होला 2074 को भन्दा 2074 को है सेट B को क्वेशन छ following are the marks obtained by the two students in 6 tests 6 वटा टेस्टमा ल्याएको दुईटा विद्यार्थीहरु एउटा A भनेको छ एउटा B भनेको छ एउटा यहाँनेर अब डेटाहरु 56 72 48 69 64 र 81 अनि 63
यो भयो। अब यहाँनिर हामीले के गर्नुपर्ने छ भन्दाखेरि खास क्वेसन चाहिँ यहाँनिर छ, which of the student will get performance award for the consistency test. कन्सिस्टेन्सी टेस्टको आधारमा भन्नु पर्दाखेरि ए र बी मध्ये कसले चाहिँ यो पर्फर्मेन्स अवार्ड पाउँछ होला भनेर सोधेको छ। अब त्यसको लागि हामीले के क्याल्कुलेट गर्नु पर्यो, कन्सिस्टेन्सी हेर्नु पर्यो। कन्सिस्टेन्सी कसरी थाहा हुन्छ, जसको कम सिभी त्यो नै धेरै कन्सिस्टेन्ट भन्ने हो। अब त्यसको लागि फेरि हामीलाई सिभी चाहिने रहेछ। सिभीको फर्मुला फेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन टाइम्स 100% हो भने पछाडि हामीलाई स्ट्यान्डर्ड डेभिएसन र मिन पनि क्याल्कुलेट गर्नु पर्यो हैन। ए र बीको अब हामी स्ट्यान्डर्ड डेभिएसन र अनि मिन चाहिँ क्याल्कुलेट गर्छौँ। त्यसको लागि मैले के भने भन्दाखेरि र टेबल बनाएर यहाँनिर दुईटैको काम एकैचोटि गरौँला है त। स्टुडेन्ट ए र स्टुडेन्ट बी है। स्टुडेन्ट ए बी, ल हेरौँ त। अब यिनीहरूको मार्क्सको कुरा भयो। मार्क्स एक्स राख्ने हो भने हामीले अर्को के राख्नु पर्ला, यति कुराहरू चाहिन्छ। यति भयो। अब यिनीहरूको स्क्वायर अहिले एकछिनमा निकालौँला, पहिला यतापट्टि लेखौँ। $63। अब यिनीहरूको स्क्वायर भनेको कति कति हुन्छ भन्दाखेरि 56 स्क्वायर, 72 स्क्वायर, 69 को स्क्वायर, 4096। ल अब अरूलाई हेरौँ है त। 3969 है, यो भयो। अनि 3969 पछाडि अर्को चाहिँ हाम्रो 74 को स्क्वायर भनेको यतापट्टि त क्याल्कुलेट गरेको छैन, 5476 रहेछ। यो त 2025 नै भइहाल्छ। 57 को स्क्वायर भनेको चाहिँ हुन्छ 3969 है। ल यति भइसके पछाडि अब हामीले के गर्नु पर्ला त, अब समेसन एक्स र वाई स्क्वायर, यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन र मिन क्याल्कुलेट गर्नको लागि गर्दैछौँ हामीले। 56 प्लस 48, 69, 64 पनि बाँकी रहेछ, 390 है। ल अर्को साइडमा हेरौँ। 3136 प्लस 5184 प्लस 2304 प्लस यो भने कति भयो, यति भयो। अब यसको भ्यालु चाहिँ कति कति हुन्छ भन्दा दुईटा 63 छ, 63 प्लस 63 प्लस 74 प्लस 45 प्लस 57 प्लस 82, 384। र उतापट्टिको भ्यालु चाहिँ कति छ,
3969 प्लस 5476 प्लस 2025 प्लस 3969 है। यो भनेको भयो 25412 है। हो भनेदेखि अब हामीले पहिला सुरुमा के गर्नु पर्यो त एक्स र वाई सरी ए र बी स्टुडेन्ट ए र बी दुईटाको लागि छिराछुरी काम गर्नु पर्यो। स्टुडेन्ट ए को लागि र फर स्टुडेन्ट बी गरेँ है मैले उतापट्टि। स्टुडेन्ट बी को लागि ए को लागि चाहिँ हाम्रो एक्स बार भनेको के भयो समेसन एक्स बाई एन भयो भनेको हाम्रो एन चाहिँ 6 थियो है इक्वल्स टु 65 र यो भनेको के हुन्छ एन माइनस एक्स बार नै लेखेँ मैले डाइरेक्ट। यो किन एक्स बार लेखेको भन्दाखेरि यहाँनिर खासमा यसको स्क्वायर चाहिनेवाला थियो। यसको स्क्वायर भनेको के हो त यसको स्क्वायर पनि लेख्न पाइन्छ त्यही भएर है डाइरेक्ट गरेको। ल यो भनेको आयो कति हुने रहेछ भन्दाखेरि 26402 है बाई 6 माइनस 65 को स्क्वायर रुट एन्सर गर्दाखेरि आयो 13.25 13.24 एकछिन है त 13.24 आयो र रुटभित्र राखेर माइनस 65 को स्क्वायर 13.24 नै आयो है। ल यो भइसके पछाडि अर्को हेरौँ स्टुडेन्ट बी को लागि एक्स बार भनेको 384 डिभाइड बाई 6 भनेको 64 आयो। टू बाई 6 माइनस 64 को स्क्वायर यो भने कति हुन्छ त यो भनेको 25412 बाई 6 माइनस 64 को स्क्वायर गर्दाखेरि आयो त धेरै नै पो आयो त एकछिन यसको रुट पनि त हो नि 11.80 आयो है 11.80 आयो। यो एकको कुरा मिलिरहेको छ नि एकचोटि फेरि हेरौँ है 56 स्क्वायर इक्वल्स टु 69 को स्क्वायर इक्वल्स टु 472304 5184 3136 इक्वल्स टु यति आयो है। ल डिवाइड बाई एन्सर डिवाइड बाई 6 माइनस ल झनै अर्कै पो आयो त ए 6561 डिवाइड बाई 6 10.73 है।
ल अब चाहिँ हुन्छ है। अब हामीलाई चाहियो सिभिएको ए भन्ने स्टुडेन्टको लागि यो बाई यो टाइम्स 100% भनेको कति आउँछ 10.73 बाई एक्स बार भनेको 65 सिभिबीको लागि चाहिँ यो भने कति हुन्छ बाई $16.50 यताको हो। कति हुने भयो त यो भनेको आयो 190 कति हो यो भनेको चाहिँ 11.8 बाई 6 196 त आउन नपर्ने ए 6 मात्र होइन 64 18.43 अब हेर्नुहोस् त यो दुईटालाई कम्पेयर गर्दाखेरि यसको चाहिँ हाम्रो यहाँनिर कम सिभी छ जसको कम सिभी भयो त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भने पछाडि स्टुडेन्ट ए चाहिँ एको मार्क्सहरू चाहिँ धेरै कन्सिस्टेन्ट रहेछ। त्यसो हो भनेदेखि कन्सिस्टेन्टको आधारमा यदि त्यहाँनिर अवार्ड दिने हो भने अवार्ड चाहिँ एले नै पाउनुपर्छ। ल यो सँगसँगै हाम्रो डिस्पर्सनको कुराहरू सकियो है। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी स्क्युनेसको बारेमा कुरा गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र यदि तपाईँहरूलाई केही प्रब्लमहरू भइरहेको छ पढ्दाखेरि भने तपाईँहरूले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल थ्याङ्क यू।